नमस्ते। आज हामी नेपालमा शिक्षकहरू किन घरिघरि आन्दोलनमा जान्छन् भन्ने विषयमा अलिक गहिरिएर हेर्दैछौँ। नमस्ते। हो, यो त एकदमै महत्त्वपूर्ण र अलि पुरानै मुद्दा पनि हो नेपालको शिक्षा क्षेत्रमा। हो नि, हामीले हेरेका स्रोतहरूले पनि यो समस्या त दशकौंदेखि नै रहेछ भन्छन्। खास गरी तलब, सुविधा अनि त्यो सरकारी र निजी स्कुल बीचको फरक। त्यो असमानताको कुरा हो। हालसालै पनि हामीले देख्यौं नि, काठमाडौँमा कति धेरै शिक्षकहरू जम्मा हुनुभएको थियो। उहाँहरूको माग त्यही राम्रो व्यवहार, न्यायोचित प्रणाली भन्ने नै थियो। हो, र यो असन्तुष्टि माथि देखिए जस्तो मात्रै होइन, यसको जरा अलि गहिरो छ। त्यही त, आज त्यही जरा खोज्ने प्रयास गरौँ न। किन हुन्छन् आन्दोलन? किन काठमाडौँ नै आउनुपर्ने? अनि सरकारले के गर्छ? सम्झौताहरू कतिको काम लाग्छन्? ल, सुरु गरौँ है त। निश्चय पनि। ल, पहिलो कुरा, मुख्य कारणहरू। स्रोतहरूले त पहिलो नम्बरमै तलब र सुविधाकै कुरा गर्छन्। एकदमै कम, होइन? हो, त्यो त प्रमुख कारण नै हो। जीवन धान्नै गाह्रो हुने स्थिति छ कतिपय शिक्षकको, विशेष गरी सरकारी विद्यालयका शिक्षकहरूको। अरू पेसा वा निजी क्षेत्रको तुलनामा त झन् के होलाहरू खै। एकदम। निजी स्कुलका शिक्षकहरूको तुलनामा आफूलाई अवमूल्यित महसुस गर्नुहुन्छ धेरैले। तलब मात्र होइन, अरू सुविधामा पनि फरक छ नि त। हो, यो असमानताले पनि आन्दोलनलाई बल पुर्याउँछ। अनि अर्को कुरा, सरकारी नीतिहरू कति अस्पष्ट छन्। वाचा गरेका सुधार पनि समयमा लागू हुँदैनन्। यसले झन् निराशा थप्छ। अनि काम गर्ने वातावरण नि, त्यो पनि त होला नि। भिडभाड हुने कक्षा, सामानहरू नपुग्ने, बिल्डिङ पुरानो। हो त, त्यो पनि महत्त्वपूर्ण छ। स्रोत साधनको अभाव, कक्षा कोठा व्यवस्थापनको चुनौती, भौतिक पूर्वाधारको कमी, यी सबले गुणस्तरीय शिक्षा दिन गाह्रो बनाउँछ। शिक्षकलाई पढाउन पनि मन लाग्दैन नि यस्तोमा। हो नि। ल, कारण त यी भए, तर उहाँहरू किन सधैँ काठमाडौँ नै आउनुहुन्छ त? देशभरिबाट यत्रो दुःख गरेर राजधानी नै किन? यसको स्पष्ट कारणहरू छन्। पहिलो त काठमाडौँ राजनीतिक र प्रशासनिक केन्द्र भयो, होइन? सिंहदरबार यतै छ। हो, मन्त्रालयहरू सबै शक्ति केन्द्र यही छन्। यहाँ आएर दबाब दिएपछि सिधै सरकारसम्म आवाज पुग्छ। दबाब सिर्जना गर्न सजिलो। अनि अर्को, मिडिया। राष्ट्रिय मिडियाको ध्यान तान्न राजधानीमा जति सजिलो अरू ठाउँमा हुँदैन। हो, मिडिया कभरेजले राष्ट्रिय मुद्दा बन्छ। एकदम। अनि तेस्रो, नीति बनाउने ठाउँ नै यही हो। त्यही भएर सिधै यहीँ आएर गजगच्याउनु पर्यो नि। यसको एउटा प्रतीकात्मक महत्त्व पनि छ। राजधानीमा उठेको आवाजले देशकै आवाजको प्रतिनिधित्व गर्छ भन्ने हुन्छ। भनेपछि माग सुनवाई गराउन काठमाडौँ आउनु उहाँहरूको बाध्यता र रणनीति दुवै भयो। हो, त्यस्तै देखिन्छ। ल, अब सरकारतिर लागौँ। सरकारले चाहिँ कसरी सामना गर्छ यस्ता आन्दोलनहरू? प्राय त आगो लागेपछि दमकल खोज्ने जस्तै देखिन्छ नि, होइन र? हो, आम प्रवृत्ति त्यही हो, प्रतिक्रियात्मक। जब आन्दोलन एकदमै चर्किन्छ, सडक जाम हुन्छ, अनि बल्ल सरकार ताते जस्तो गर्छ। अनि के गर्छ त? त्यही हो, समिति बनाउने, मागहरू अध्ययन गर्न, अनि वार्ता टोली बनाउने, छलफल गर्ने। अनि सम्झौता? अन्त्यमा केही न केही सम्झौता हुन्छन्। तलब बढाउने, कार्य वातावरण सुधार्ने, यस्तै। तर ती सम्झौता साँच्चै लागू हुन्छन् त? किनभने फेरि केही समयमा उही माग लिएर शिक्षकहरू सडकमै देखिन्छन्। यही नै रहेछ समस्या। कार्यान्वयन पक्ष एकदमै फित्लो छ। सम्झौता कागजमा हुन्छ, तर व्यवहारमा उत्रिन गाह्रो। हो, कहिलेकाहीँ त झन् आन्दोलन चर्किँदा प्रहरी बल प्रयोग गर्ने, शिक्षकहरूलाई पक्राउ गर्ने घटना पनि हुन्छन्। त्यसले झन् दूरी बढाउँछ। त्यसो भए विगतका सम्झौताहरू खासै प्रभावकारी भएनन् भन्नु पर्यो? भएन नै। तलब बढे पनि त्यो महँगी अनुसार पर्याप्त हुँदैन। अनि त्यो स्कुलको अवस्था, स्रोत साधन, तालिमका कुरा, ती वाचा गरिए जस्तो सुधार हुँदैनन्। अनि शिक्षकहरूमा के पर्यो त भन्दा सरकारले भनेको गर्दैन भन्ने पर्यो। एकदम। सरकारले वाचाहरू पूरा गर्दैन भन्ने गहिरो अविश्वास छ। यही अविश्वास र अधुरा मागले गर्दा फेरि आन्दोलनमा जानुपर्ने अवस्था आउँछ। यो एउटा चक्र जस्तै भयो। हो त, चक्र नै भयो। आन्दोलन हुने, अनि सरकारले आश्वासन दिने, सम्झौता गर्ने, तर कार्यान्वयन नगर्ने, अनि फेरि आन्दोलन। ठिक भन्नुभयो। त्यसो भए आजको छलफलबाट के देखियो भने, जबसम्म शिक्षकहरूको तलब, काम गर्ने वातावरण, नीतिगत सुधार जस्ता मूल मुद्दाहरूलाई साँच्चीकै सम्बोधन गरिँदैन, तबसम्म यो समस्या रहिरहने भयो। हो, यो चक्र तोडिन गाह्रो छ।
र यसले मलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्न मन लाग्यो। भन्नुहोस् न। यो निराशाजनक चक्र तोड्न र मतलब नेपालको शिक्षा प्रणालीमा शिक्षक र विद्यार्थी दुवैको लागि साँच्चै दिगो सुधार ल्याउन यस्ता टालकुले र अस्थायी सम्झौताहरूभन्दा माथि उठेर कस्तो किसिमको प्रणालीगत परिवर्तन चाहिँ आवश्यक पर्ला, यसमा सोच्नुपर्ने देख्छु म त।